हेलो नमस्ते सबैलाई है स्वागत छ तपाईहरुलाई यस क्लासमा। आज हामी इपिएच क्लास 9 को सेकेन्ड लेसन को थर्ड पोर्सन फ्याक्टर्स अफेक्टिङ पपुलेसन चेन्ज को बारेमा स्टडी गर्न गइरहेका छौं। यो भन्दा अगाडि हामीले डेमोग्राफिक कम्पोनेन्ट्स, डेमोग्राफिक मेजर्स, डेमोग्राफीको हिस्ट्रीहरुको बारेमा पढ्यौं। अनि हामीले पपुलेसनको डाटाहरुको प्राइमरी सोर्स के हो, सेकेन्डरी सोर्स के हो भन्ने खालका कुराहरु यो भन्दा अगाडिको क्लासमा डिस्कस गरिसक्यौं। अब आजको क्लासमा हामी फ्याक्टर्स अफेक्टिङ पपुलेसन चेन्ज, कस्ता कस्ता कुराहरुले चाहिँ पपुलेसन चेन्जलाई अफेक्ट गर्छ, कस्ता कस्ता फ्याक्टर्सहरु हुन्छन्, कहिले पपुलेसन चेन्ज फास्ट हुन्छ भन्नुको अर्थ पपुलेसन ग्रोथ या पपुलेसन डिक्रिज चाहिँ आउँछ। कुनै कुनै फ्याक्टर्सहरुले पपुलेसनलाई बढाउँछ, कुनै कुनै फ्याक्टर्सहरुले पपुलेसनलाई घटाउँछ। अब त्यस्ता के फ्याक्टर्सहरु छन् त्यसको बारेमा स्टडी गर्छौं। मोस्टली तीनटा फ्याक्टर्सहरुले पपुलेसन चेन्ज गर्छ, एउटा बर्थ, एउटा डेथ, एउटा माइग्रेसन। बर्थले पपुलेसन बढाउँछ किनकि बर्थ भयो भने नम्बर अफ पिपल बढ्छ, त्यही भएर पपुलेसन बढ्छ। डेथले पपुलेसन घटाउँछ, डेथ भयो भने नम्बर अफ पिपल घट्छन्, त्यही भएर चाहिँ पपुलेसन घटायो। तर माइग्रेसनले पपुलेसन बढाउन पनि सक्छ, घटाउन पनि सक्छ। जस्तै जुन ठाउँबाट अरु ठाउँमा कोही मान्छे माइग्रेट भएर गयो भने, कुनै ठाउँबाट भने जुन ठाउँबाट माइग्रेट भएर अर्को ठाउँमा जान्छ त्यो ठाउँको पपुलेसन घट्छ भने जुन ठाउँमा माइग्रेट गरेर जान्छ, जुन ठाउँमा माइग्रेट गरेर जान्छ त्यो त्यहाँको पपुलेसन के हुन्छ भन्दाखेरि चाहिँ बढ्छ। त त्यो माइग्रेसनले पपुलेसन घटाउने र बढाउने दुवै काम गर्न सक्छ। अब यहाँ किताबमा के दिएको छ त्यसको बारेमा कुरा गरौँ। पपुलेसन अफ एनी प्लेस चेन्जेस ड्यू टु बर्थ, माइग्रेसन एन्ड डेथ। Birth and death are considered as the natural factors, whereas migration is the man-made factor of population change. अब birth र death चाहिँ natural factor, it is only controlled by nature भयो भने माइग्रेसन चाहिँ मान्छेले गर्दाखेरि मान्छेको इच्छा अनुसार हुने भएको भएर माइग्रेसनलाई हामी के भन्छौँ, आर्टिफिसियल फ्याक्टर्सहरु भयो। पपुलेसन इज नेभर कन्स्टेन्ट, पपुलेसन कहिले कन्स्टेन्ट हुँदैन, त्यो चेन्ज भइरहेको हुन्छ, कि त बढ्छ कि त घट्छ। बर्थले जहिले पपुलेसनलाई बढाउँछ भने डेथले चाहिँ घटाउँछ। माइग्रेसनले दुवै काम गर्छ, हामीले डिस्कस गरिसक्यौं। माइग्रेसन एक्ट्स ड्युअल रोल भनेको छ। इट इन्क्रिजेज एज वेल एज डिक्रिजेज द साइज अफ कन्ट्रीज पपुलेसन डिपेन्डिङ अपन माइग्रेसन और इमाइग्रेसन भने। Hence, the key factors of population change like birth, death, migration can be studied in the flow model chart. This is called flow model chart of population change. अब हेरौँ के रहेछ त्यो फ्लो मोडल चार्ट भन्ने कुरा। अब यहाँ चार्ट हेरौँ, फ्लो मोडल अफ पपुलेसन चेन्ज भनेको छ। अब पपुलेसन इन्क्रिजिङ यतापट्टि छ, पपुलेसन डिक्रिजिङ यतापट्टि छ। जस्तै एउटा ठाउँ छ, यो ठाउँलाई हामीले अनि यो जुन एरो छ त्यो एरोले चाहिँ त्यो ठाउँमा पपुलेसन आइरहेछ, त्यही भएर पपुलेसन इन्क्रिजिङ भनेर देखाइरहेछ। बर्थ भयो त्यसले प्लस देखायो भने माइग्रेसन बाहिरको मान्छे भित्र आयो भने पपुलेसन बढ्यो, त्यही भएर यहाँ तल बर्थले पपुलेसन इन्क्रिज गर्छ, इन माइग्रेसन वा इमाइग्रेसनले पनि पपुलेसन इन्क्रिज गर्छ भनेको छ। यतापट्टि पपुलेसन डिक्रिजिङमा हेरौँ, यो गोलो खालको ठाउँ हो, त्यो बीचमा माइनस दिएको भनेको पपुलेसन घटेको छ डेथले गर्दाखेरि, र त्यहाँ ठाउँबाट मान्छेहरू अर्को ठाउँमा गइरहेछ, त्यही भएर त्यहाँ पनि त्यही भएर पनि पपुलेसन घटिरहेछ। दुई कुराले पपुलेसन घट्यो, पहिलो डेथले गर्दा, दोस्रो आउट माइग्रेसन और इमाइग्रेसन क्यान डिक्रिज द पपुलेसन भनेर तल दिएको छ। अब डायग्राममा देखाएकै जस्तो बर्थ, माइग्रेसन र डेथले के गर्छ भन्दा पपुलेसनको साइजमा चेन्ज लिएर आउँछ। बर्थ बायोलोजिकल फेनोमेनन हो, यो पपुलेसन चेन्जको एउटा मेजर कम्पोनेन्ट हो। बर्थले पपुलेसनलाई बढाउँछ। बर्थ सँगसँगै इन्टरनल माइग्रेसन विदिन द कन्ट्री वा इमाइग्रेसन एमङ द कन्ट्रिजले पनि पपुलेसन बढाउनलाई रोल खेलेको हुन्छ। डेथ चाहिँ पनि नेचुरल फेनोमेनन हो, यसले पपुलेसनलाई घटाउँछ। डेथ सँगसँगै आउट माइग्रेसनले चाहिँ वा इमाइग्रेसन एमङ द कन्ट्रिजले पनि पपुलेसनलाई घटाउँछ। हामीले यहाँ माथि फ्लो चार्टमा दिएको कुराहरू एक्सप्लेन गरिरहेछौँ। पपुलेसन चाहिँ प्लेस अफ डेस्टिनेसन, प्लेस अफ डेस्टिनेसन भनेको मान्छे माइग्रेट गरेर जुन ठाउँमा जान्छ त्यहाँको पपुलेसन अभियसली के हुन्छ, इन्क्रिज हुन्छ भने प्लेस अफ ओरिजिन को चाहिँ माइग्रेसन गर्दाखेरि माइग्रेसन गरेर ओरिजिन प्लेसबाट अरू ठाउँमा जाने भएको भएर ओरिजिन प्लेसको पपुलेसन घट्छ।
तर ओभरअलमा हेर्दाखेरि यदि हामीले दुवै ठाउँको हेर्ने हो भने टोटल पपुलेसन चाहिँ चेन्ज हुँदैन, तर सानो रेस्पेक्टमा चाहिँ हेर्ने हो भने ठाउँहरूको पपुलेसन चाहिँ चेन्ज देखिन्छ। अब यसको बारेमा हामी डिटेलमा पढ्छौँ त्यस्ता फ्याक्टर्सहरूको बारेमा। अब फर्स्टमा बर्थ हेरौँ है। अब बर्थ भने के त भन्दा सिम्पल्ली के भन्यो भन्दाखेरि बच्चा जन्मिनुलाई नै बर्थ भन्छ नि त। मदर्सको उमबाट बच्चा निस्किन्छ या मदर्सको बडीबाट बेबी सेपरेट हुनु या एउटा नयाँ लाइफ पाउनुलाई हामी के भन्छौँ भन्दाखेरि बर्थ भन्छौँ। यो चाहिँ टाइम र लोकेसनमा के हुन्छ भन्दाखेरि चाहिँ डिपेन्डेन्ट कुरा हो। जब एउटा बच्चा जन्मिन्छ के हुन्छ चाहिँ सिङ्गल हाउसहोल्डको जुन फ्यामिली मेम्बर छ त्यसको नम्बर के हुन्छ बढ्छ, जसले ओभरअल पपुलेसनलाई के गर्छ भन्दाखेरि बढ्छ। यदि चाहिँ हामीले 100वटा 1000वटा बच्चा जन्मिएको रेसियो हेर्ने हो भने या भनौँ त्यो रेस्पेक्टफुल कुरा लिने हो भने त्यसले पपुलेसनलाई चाहिँ राम्ररी नै बढाउँछ। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि बर्थले पपुलेसनलाई बढाउँछ। अब बर्थलाई कस्ता कस्ता फ्याक्टर्सहरूले अफेक्ट गर्छ भन्दा हामी पहिला बायोलोजिकल भनेको शरीरसँग रिलेटेड, बायोलोजीसँग रिलेटेड कुराहरू, साइकोलोजिकल भनेको मानिसको मानसिकता विचार भावनासँग रिलेटेड कुराहरू, इकोनोमिक भनेको मान्छेको आर्थिक अवस्था पैसाको लेनदेन रोजगारी सँग रिलेटेड कुराहरू, र सोसियो कल्चर भनेको सोसाइटीसँग रिलिजनसँग कल्चरसँग कस्टमसँग रिलेटेड कुराहरूले के गर्छ बर्थलाई अफेक्ट गर्छ। अब कसरी अफेक्ट गर्छ त्यसको बारेमा हामी पालै पिलो स्टडी गरौँ। पहिलो छ बायोलोजिकल फ्याक्टरको बारेमा। बायोलोजिकल फ्याक्टर चाहिँ कन्सेप्सनसँग भनेको बच्चा जन्मिनुसँग या चाइल्ड निस्किनुसँग रिलेटेड हुन्छ। पहिलो बायोलोजिकल फ्याक्टर्समा पर्छ हेरिडिटी। हेरिडिटीले बर्थलाई कसरी चाहिँ अफेक्ट गर्छ। अब यहाँ सुरुमै के भन्यो भन्दाखेरि although there is less evidence about effect of heredity on fertility, it is believed that the ability to produce a child is related to the hereditary factor. If someone's ancestor is infertile, there is possibility that people may be infertile as well. Fertility may be impaired by the defects in sex organs, and such defects may be inherited, which results in infertility in both men and women. हेरिडिटी भने के हो भन्दाखेरि चाहिँ अहिलेसम्म त प्रपर एभिडेन्सहरू हामीले एम्पल एभिडेन्सेसहरू पाएको छैन कि फर्टिलिटीलाई हेरिडिटीले नै 100% इफेक्ट गर्छ भन्ने खालको कुरा। त्यही पनि के मानिन्छ भन्दाखेरि बर्थ दिने क्यापासिटी या फर्टिलिटीमा चाहिँ हेरिडिटीले पनि धेरै ठुलो रोल खेलेको हुन्छ। यदि कसैको प्यारेन्ट्समा बर्थ दिने क्यापासिटी एकदमै कम थियो भने है उसमा पनि बर्थ दिने क्यापासिटी के हुन्छ एकदमै कम हुन्छ। यो के कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि चाहिँ ऊ जन्मिँदाखेरि या ऊ भित्रको जुन सेक्स अर्ग्यानको क्यापासिटी हुन्छ या भनौँ सेक्स अर्ग्यान हुन्छ त्यसमा डिफेक्ट भएको कारणले गर्दाखेरि चाहिँ उसले डिफेक्ट भयो र त्यो कुराले गर्दा उसले चाहिँ के भयो भन्दाखेरि आफ्नो रिप्रोडक्टिभ क्यापासिटी घटायो र यो डिफेक्ट चाहिँ उसको छोराछोरीमा पनि सर्ने चान्स हुन्छ। यदि सरेमा चाहिँ त्यो छोराछोरीको पनि बर्थ दिने क्यापासिटी के हुन्छ भन्दाखेरि चाहिँ घट्छ भन्ने चाहिँ मान्यता रहिआएको छ। यसरी हेरिडिटीले फर्टिलिटीलाई अफेक्ट गरेर चाहिँ बर्थलाई पनि के गर्छ अफेक्ट गर्छ। सेकेन्ड बायोलोजिकल फ्याक्टर जसले चाहिँ बर्थलाई अफेक्ट गर्छ त्यो हो हेल्थ। अब एउटा मान्छे यदि हेल्दी छ भने उसले चाहिँ बर्थ दिने क्यापासिटी एकदमै हाई भएर आउँछ र यदि उसले बर्थ दियो भने उसले हेल्दी बेबीलाई चाहिँ जन्म दिन सक्छ भन्ने हुन्छ। तर यदि मान्छेले डिजिज सफर गरिरहेछ भने उसको रिप्रोडक्टिभ क्यापासिटी चाहिँ एकदमै घट्छ। त्यसै गरी हेल्दी वुमनले हेल्दी बेबीलाई बर्थ दिन सक्छिन्। यदि चाहिँ उनको राम्रो हेल्थ छ भने प्रेग्नेन्सीको बेलामा कम्प्लिकेसन्सहरू कम आउँछ र डेलिभरीको बेला पनि कम्प्लिकेसन्सहरू एकदम कम भएर मजाले डेलिभरी हुनसक्छ। त्यही भएर हेल्थले पनि के गर्छ बर्थलाई चाहिँ एकदमै के गर्छ अफेक्ट गरिरहेको हुन्छ। एजले पनि के गर्छ भन्दाखेरि बायोलोजिकल फ्याक्टर्स हो यो जसले बर्थलाई पनि अफेक्ट गर्छ। अब विभिन्न प्रकारको स्टडीहरू जसलाई चाहिँ युएसएआइडीले युएनएफपिएले 1994 देखि 2001 सम्म चाहिँ जुन स्टडी गर्यो त्यो स्टडी गर्दाखेरि के थाहा पाइयो भन्दाखेरि
नर्मली चाइल्ड बियरिङ एज भनेको 15 वर्षदेखि सुरु हुन्छ र यो 20 देखि 30 वर्षभित्र आफ्नो पिकमा हुन्छ र बिस्तारै यो जुन क्यापासिटी छ त्यो घट्दै जान्छ र 49 को एजमा चाहिँ एकदमै जिरो हुन्छ। त यहाँ एजले पनि के गर्यो भन्दाखेरि चाहिँ फर्टिलिटीलाई, बर्थ दिने क्यापासिटीलाई अफेक्ट गर्यो। त्यही भएर चाहिँ यदि कसैको म्यारिज अर्ली एजमा भयो भने के क्यापेबिलिटी, के पोसिबिलिटी छ भने उसले लार्ज नम्बर अफ चिल्ड्रेन चाहिँ बर्थ दिने पोसिबिलिटी छ, जसले गर्दा पपुलेसन इन्क्रिज हुन सक्छ। अब डिफ्रेन्ट एज ग्रुप अफ वुमनको डिफ्रेन्ट फर्टिलिटी रेट हुन्छ, त्यही भएर हामी के भन्न सक्छौँ, एज फ्याक्टर पनि पपुलेसन ग्रोथमा एकदमै हाई फ्याक्टर छ। अब चौथो छ ओभ्यालुएसन। ओभ्यालुएसन भनेको चाहिँ ओभरिजले म्याच्योर भइसकेपछि म्याच्योर ओभम प्रड्युस गर्ने प्रोसेसलाई ओभ्यालुएसन भन्छ। यो चाहिँ एउटा नर्मल हेल्दी वुमन जसको एज चाहिँ 15 to 49 छ, उसको 28 देखि 32 डेजमा चाहिँ सेक्सुअल म्याच्युरिटी भनेको 15 to 49 भन्यो हामीले, त्यो बिचको एजको चाहिँ वुमनहरूले चाहिँ ओभ्यालुएसन चाहिँ अफेक्ट गर्छ। यदि ओभाबाट एउटा वा धेरै चाहिँ ओभरीबाट ओभाहरू के हुन्छ, रिलिज भइरहेको हुन्छ र ओभा रिलिज भएको बेलामा वुमन चाहिँ बर्थ दिने क्यापासिटी हुन्छ। त ओभ्यालुएसन राम्रो भयो भने फर्टिलिटी बढ्छ र ओभ्यालुएसन राम्रो भएन भने फर्टिलिटी घट्छ। त यो पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर्स हो। अब 5 नम्बरमा छ ल्याक्टेसन। ल्याक्टेसन भनेको चाहिँ आमाको दुध चुसा प्रोड्युस गर्ने क्यापासिटी, क्या बच्चालाई दुध खुवाउने क्यापासिटीलाई या भनौँ दुध खुवाउने प्रोसेसलाई चाहिँ के हो भन्दाखेरि चाहिँ ल्याक्टेसन भनिन्छ। मदर्सको मेमोरी ग्ल्यान्डबाट मिल्क सेक्रेसन हुने प्रोसेसलाई ल्याक्टेसन भनिन्छ। ल्याक्टेसन भइरहेको बेलामा मात्रै आमाले बच्चालाई दुध खुवाउन सक्छिन् र के बिलिभ गरिन्छ भन्दाखेरि प्रेग्नेन्सी चाहिँ यसले के गर्छ, प्रिभेन्ट गर्छ अरे। जस्तै एउटा बच्चा जन्मियो, बच्चा जन्मिएपछि आमाले बच्चालाई दुध चुसाइरहन्छन् भने उनको त्यो प्रेग्नेन्सी हुने चान्स चाहिँ एकदमै कम हुन्छ। त्यही भएर आमालाई बच्चा सायद नेचरले नै अब एउटा आमालाई फेरि प्रिपेयर भएर चाहिँ बच्चा जन्माइसकेपछि एकदम विक भइसकेको आमालाई फेरि खाएर हेल्दी भएर 2-3 वर्ष लाग्ने भएको भएर चाहिँ त्यो पिरियडभरि चाहिँ नयाँ कन्सेप्सन भयो भने गाह्रो हुन्छ भनेर नेचरले नै त्यस्तो सिस्टम बनाइदिएको जस्तो छ। यो चाहिँ यसले के गर्छ, ल्याक्टेसनले के गर्छ भन्दाखेरि चाहिँ प्रेग्नेन्सीलाई कन्ट्रोल गर्छ। इट इज इभिडेन्ट द्याट द लङ्गर द ल्याक्टेसन टाइम मोर द डिले इन द फर्मेसन अफ ओभा हो। जति धेरै ल्याक्टेसन टाइम लङ्गर हुन्छ त्यति नै ओभा फर्मेसन हुन ढिलो हुन्छ। त्यही भएर चाहिँ अब ओभरिजले ओभा नै प्रड्युस गरेन भने प्रेग्नेन्ट हुने चान्स नै भएन र प्रेग्नेन्ट हुने चान्सै नभएपछि पपुलेसन ग्रो हुने चान्सै भएन। अब नेक्स्ट छ प्रेग्नेन्सी वेस्टेज। प्रेग्नेन्सी वेस्टेजमा के पर्छ भन्दा मिसक्यारेज, इन्भोलेन्ट्री एबोर्सन र स्टिल बर्थले के गर्छ भन्दाखेरि रिप्रोड्युस गर्ने क्यापासिटीलाई अफेक्ट गर्छ। यो इन्टरप्सन गर्ने पिरियडले के गर्छ, चाइल्ड बर्थको फ्रिक्वेन्सीलाई के गर्छ भन्दाखेरि नर्मल प्रेग्नेन्सीको कम्पेरिजनमा डिले गरिदिन्छ। वुमनसँग चाहिँ उसको खराब हेल्थले गर्दाखेरि मिसक्यारेज हुने चान्स हुन्छ या फ्युटसमा क्रोमोजोमल डिफेक्ट हुने चान्स हुन्छ या प्रिनेटल केयर इनएडुकेटले गर्दाखेरि पनि मिसक्यारेज हुने चान्स हुन्छ। मिसक्यारेज ओभरवर्कले गर्दा पनि हुन्छ, बर्डनले गर्दा पनि हुन्छ, ल्याक अफ एक्सर्साइजले पनि हुनसक्छ वा ब्याड फुड ह्याबिट अफ द मदरले गर्दा पनि हुन्छ। त्यही भएर हामी के भन्छौँ, यो म्यारिज या मिसक्यारेज चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो जसले बर्थलाई के गर्छ, अफेक्ट गर्छ। यी भए बायोलोजिकल फ्याक्टर्सहरूको बारेमा हामीले कुरा गऱ्यौँ। 6वटा बायोलोजिकल फ्याक्टर्सहरू जसले के गर्छ भन्दा बर्थलाई अफेक्ट गर्छ। अब हामी साइकोलोजिकल फ्याक्टरको बारेमा कुरा गरौँ। अब वुमन आफ्नो फर्टाइल पिरियड भएको बेलामा लार्ज नम्बर अफ चिल्ड्रेनलाई के गर्न सक्छन् भन्दा बर्थ दिन सक्छन्। कुनै एक्सेप्सनल केसेसहरूमा मल्टिपल बर्थ हुन्छ, नत्र प्राय सिङ्गल बर्थ नै हुन्छ। अब योसँग रिलेटेड भेरियस सोसल भ्याल्युजहरू छन्, यसले एजम्सन्सहरू छन् जसले चाहिँ कपल्सहरूलाई बच्चा
पाउनलाई के गर्छ, दबाब दिइरहेको हुन्छ। त्यसलाई साइकोलोजिकल प्रेसर, आफ्नो मानसिक दबाबहरू के गर्छ भन्दाखेरि यसले दिइरहेको हुन्छ। अब के हो त्यसको बारेमा, त्यस्ता साइकोलोजिकल फ्याक्टर्सहरू, त्यसको बारेमा स्टडी गरौँ। पहिलो छ साइकोलोजिकल प्रेसर फ्रम द प्यारेन्टहुड हो। अब विवाह गरिसकेको ठ्याक्कै 1 वर्ष वा 1.5 वर्षपछि आमा बुबाहरूलाई चाहिँ, आमा बुबा भनौँ, हजुरआमा हजुरबुवाहरूलाई चाहिँ जुन बिहे गरेको जोडी छ त्यसको ड्याडी मम्मीलाई भनौँ, दुवैतर्फबाट केटाको ड्याडी मम्मी र केटीको पनि ड्याडी मम्मीलाई हजुरबुवा हजुरआमा भन्ने इच्छा हुन्छ। उनीहरूले काखमा आफ्नो नाति नातिना चाहिँ खेलाउने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इच्छा देखाउँछन्। अब त्यो इच्छा पुरा गर्नलाई पनि के गर्नु पर्यो भन्दाखेरि कपालहरूले चाहिँ के हो, बच्चा पाउनु पर्ने हुन्छ। यदि टाइमली बच्चा पायो भने उनीहरूले समाजमा सम्मान पाउँछ, या भनौँ ती प्यारेन्ट्सहरूबाट चाहिँ राम्रो सम्मान, इच्छा फुलफिल भएको व्यवहार पनि राम्रो हुन्छ। अनि तर यदि टाइमली बच्चा पाएनन् भने उनीहरूबाट चाहिँ दबाब फिल गर्नुपर्छ, ह्युमिलिएसन, साइकोलोजिकल प्रेसर फिल गर्नुपर्ने हुन्छ। दोस्रो, साइकोलोजिकल प्रेसर अफ भिरिलिटी। अब के भनिन्छ भन्दाखेरि चाहिँ यदि कुनै एउटा नर्मल सोसाइटीको मिसकन्सेप्सन के छ भन्दाखेरि, एउटा मर्द र नामर्द भन्छ नि, सिम्पल भाषामा बुझाउनलाई भनिरहेको छु, अन्यथा रूपमा नलिनु यो कुराहरूलाई। जसले बच्चा जन्माउने क्यापासिटी छ ऊ चाहिँ मर्द भयो अरे क्या, अनि जसको क्यापासिटी छैन अरे त्यसलाई चाहिँ नामर्द भनेर भनिन्छ। एउटा बच्चा त पाउन सक्दैन, यसले के नै गरी खाला र भन्ने खालको हिसाबले चाहिँ केटालाई होस् या केटीलाई चाहिँ त्यस्तो हिसाबले हेरिन्छ। त यदि चाहिँ बच्चा पायो भने ऊ चाहिँ प्राउड म्यान भयो, प्रेस्टिजियस भयो। अनि यदि बच्चा पाएन भने के भयो भन्दाखेरि चाहिँ उसलाई सबैले छिछि दुधु र यसैमा केही कमी छ, यसले बच्चा त पाउन सक्दैन। त यसले गर्दा पनि कपाललाई के हुन्छ भन्दाखेरि बच्चा पाउनलाई चाहिँ प्रेसर दिन्छ, त्यसले पनि बर्थलाई अफेक्ट गर्यो। त्यसै गरी साइकोलोजिकल प्रेसर अफ फ्यामिली प्रेस्टिज हो। एउटा फ्यामिलीको सम्मान भनौँ न, हाम्रो जुन जेनेरेसन छ, खानदानको चिराग भन्छ नि, या भनौँ त्यो खानदानलाई अगाडि बढाउने वंशधार भन्ने मान्यता छ। त त्यो प्यारेन्टको प्रेस्टिजसँग पनि त्यो कुराहरू आएर बस्दिन्छ क्या, प्यारेन्ट्सको मात्र होइन, फ्यामिलीकै प्रेस्टिजसँग। यदि वंशलाई चाहिँ चलाउने व्यक्ति छ, आफ्नो छोरा वा छोरी छ भने चाहिँ त्यो सम्मानित परिवारको रूपमा लिइन्छ। यदि छैन भने समाजमै उनीहरूलाई हेप्ने दृष्टि हुन्छ। त्यसै गरी चाहिँ साइकोलोजिकल प्रेसर अफ कम्पिटिसन रे। कम्पिटिसन कस्तो खालको, यस्तो बुझौँ न, जस्तै 4-5 जना साथी थियो अरे, बिहे भयो अरे। बिहे भइसकेपछि चाहिँ एउटा साथीको चाहिँ चाँडै छोराछोरी जन्मियो अरे। अब अर्को साथीलाई चाहिँ के पर्छ भन्दाखेरि चाहिँ उनीहरूको इच्छा छैन अहिले बच्चा पाउने, तर सामाजिक हिसाबले या उनीहरूले अब जुन प्रेस्टिज पाउँछ आफ्नो फ्यामिलीबाट, समाजबाट, त्यो हेर्दाखेरि चाहिँ कम्पिटिसन जस्तो फिल हुन्छ। उनीहरूले एकदम सम्मान पाइरहेछ, हामीले केही पनि छैन, हामीलाई हेपिरहेछ भन्ने खालको चाहिँ अर्को जोडीलाई हुन्छ। यसले त सँगै बिहा गरेको या पछि बिहे गरेको, यसले त पाएछ छोराछोरी, मैले पाएकै छैन भन्ने खालको एउटा फिलिङ हुन्छ। त्यो फिलिङले पनि के गर्छ, बर्थलाई अफेक्ट गर्छ, एउटा कम्पिटेटिभ फिलिङ भनौँ न। अब मैले सधैँ यसलाई जितिरहेको मान्छे, यसले बच्चा पाएर मलाई जित्ने हो भन्ने खालको एउटा कम्पिटिसन फिलिङ पनि आउँछ। त्यसले पनि के गर्छ, बर्थलाई अफेक्ट गर्छ। अब यो चाहिँ साइकोलोजिकल फ्याक्टर्स थियो। अब इकोनोमिक फ्याक्टर्स भनेको बर्थलाई पैसासँग रिलेटेड कुराहरू, इकोनोमीसँग रिलेटेड कुराहरू पहिलो नम्बरमा छ, मोर ह्यान्ड्स रे। अब हेरौँ के भनिन्छ भन्दाखेरि, जस्तै एउटा गरिब परिवार छ अरे, गरिब परिवारलाई खान लाउन चाहिँ दुःख भयो, जस्तै मजदुरी गरेर काम गर्नु पर्यो। एउटा मान्छेले आफ्नो परिवारमा इमेजिन गरेर 2 जना छ, बुढाबुढी छन्, उनीहरू दिनभरि काम गर्छन्, पैसा कमाउँछन्, खान्छन्। अनि उनीहरूलाई मनसाय के लाग्छ भन्दाखेरि हाम्रो एउटा 2टा छोरा छोरी भइदा भए उनीहरूलाई पनि हामीले काम गर्न पठाउँथ्यौँ। मैले 400 कमाउँछु, अनि बुढीले 400 कमाउँछ, 800, छोराछोरीले कमसेकम 300 नै 300 कमायो भने त 300 चाहिँ 600 भयो। भनेपछि अब त पहिले 400 800 मात्रै हुन्थ्यो, अहिले चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 1400 जम्मा हुन्छ। भनेपछि पैसा त बढ्यो, धेरै काम गर्न पायो भन्ने खालको फिलिङ हुन्छ। फेरि बच्चा जन्माएपछि उसलाई चाहिँ खुवाउनु पर्यो, राम्रो
ख्याल राख्नु पर्यो, हेल्थ फेसिलिटिज हेर्नु पर्यो, एजुकेसन दिनु पर्यो, त्यतातिर विचार हुँदैन। के हुन्छ भन्दा धेरैजना जन्मियो भने धेरै काम गर्दा धेरै पैसा आउँछ भन्ने खालको फिलिङले गर्दा पनि मान्छेहरूले के गर्छन् भन्दाखेरि मोस्टली चाहिँ एग्रिकल्चर फ्याक्टर्सहरूमा, अब जस्तै कसैको खेत धेरै छ अरे, इमेजिन गर उसले एक्लैले भ्याउँदैन या दुईजना मिलेर भ्याउँदैन, एउटा छोराछोरीको ठाउँमा 4-5वटा छोराछोरी जन्मायो भने उनीहरूले हेल्प गर्न सक्छ भन्ने हिसाबले पनि उनीहरूले धेरै बच्चा पाउँछ। यसरी बर्थलाई अफेक्ट गर्यो। दोस्रो चाहिँ बेटर इन्कमको बारेमा अघि नै मैले बेटर इन्कमको कुरा पनि मैले सँगसँगै मिसाएर भने है। बेटर इन्कम भनेको एकजनाले थोरै कमायो अनि 5जना भयो भने त धेरै कमाउँछ, पैसा पनि टन्नै कमाइयो भन्ने हिसाबले पनि धेरै बच्चा पाउँछ। अनि त्यसै गरी इन्सुरेन्सको बारेमा कुरा गरौँ। हो, मान्यता के छ भने हाम्रै माइथोलोजीमा चाहिँ अब सकारात्मक हिसाबले सोच्ने हो भने त ठिकै हो। जस्तै बुढेसकालमा चाहिँ के बच्चा बुच्चीहरू आमा बाबुका सहाराहरू हुन्छन् भन्ने मान्यता छ। त जो आमा बाबुको छोराछोरी छैन त्यसलाई समाजले तिमीलाई कसले सहारा दिन्छ, भोलि पर्सि बुढेसकालमा कसले हेर्छ, इन्सेक्युरिटी चाहिँ एउटा हुन्छ भन्ने खालको फिल गराइदिन्छ क्या। त त्यही भएर उनीहरूले बच्चाहरू 4-5वटा पायो भने एउटाले हेरेन भने अर्कोले त हेर्छ नि त, अनि अर्कोले हेरेन भने अर्कोले त हेर्छ नि, अप्सन धेरै हुन्छ भनेर उनीहरूले बच्चा पनि धेरै पाउँछ। त्यसै गरी चाहिँ सेक्युरिटीको बारेमा, सेक्युरिटी भन्ने कुरा ओल्ड एजमा मात्रै होइन, अहिले नै पनि अब धेरै बच्चा भयो भने चाहिँ सेक्युरिटी पनि भयो। त्यसै गरी चाहिँ विभिन्न कामहरूमा पनि हेल्प गर्ने भयो भन्ने खालको मान्यताले उनीहरूले के गर्छ, बच्चा धेरै पाउँछन्। यी कुराहरूले के गर्छ भन्दाखेरि बर्थलाई पनि अफेक्ट गरिरहेको हुन्छ। अब चाहिँ हामी सोसियो कल्चरल फ्याक्टर्सको बारेमा कुरा गरौँ। अब बच्चाहरूलाई चाहिँ गड ब्लेसिङ्स, भगवानको आशीर्वादको रूपमा लिइन्छ। र जति धेरै बच्चा भयो त्यति धेरै भगवानले आशीर्वाद दिनुभयो भन्ने खालको मान्यता छ। त्यही भएर मान्छेले धेरै बच्चा पाउँछन्। दोस्रो फ्यामिली स्ट्रक्चर, नेपालमा के छ या भनौँ नर्मली नेप्लिज फ्यामिलीहरूमा जोइन्ट फ्यामिली छ। कुनै अर्बन एरियाजमा चाहिँ सिङ्गल फ्यामिली, न्युक्लियर फ्यामिली छ। तर चाहिँ जोइन्ट फ्यामिलिजहरू चाहिँ मोस्टली गाउँतिर छ। अब जोइन्ट फ्यामिलिजमा के हुन्छ, 3देखि 4वटा जेनेरेसन सँगै बस्छ। अब सँगै बस्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ ठुलो जेनेरेसनको व्यक्तिले, अलिक बुढो जेनेरेसनकोले चाहिँ अलिकति पुरानो विचारधारा हुन्छ अनि आफ्नो यङ जेनेरेसनहरूलाई चाँडै बिहा गर्नुपर्छ भनेर मोटिभेट गर्छन्। अनि त्यही भएर चाँडै बिहा गराइदिन्छन् र जसले गर्दा धेरै बच्चा पनि उनीहरूले पाउँछ र वाइफ्सहरूलाई पनि धेरै बच्चा चाहिँ जन्माउनलाई प्रोत्साहन गर्छन्, जसले गर्दा धेरै मेम्बर हुन् र काम गर्न पनि सजिलो होस् भनेर। त्यसै गरी चाहिँ एल्डर्सलाई रेस्पेक्ट गर्ने हिसाबले पनि के छ भन्दाखेरि चाहिँ नेपालमा बर्थ बढिरहेछ। जस्तै नेपाल लाइक अदर डेभलपिङ कन्ट्रिज स्टिल हेज अ हाई भ्याल्यु अन द रेस्पेक्ट फर एल्डर्स। इट हेज बिन ट्रेडिसन टु ओबे elders even in the matters of childbearing. This practice sometimes lead to the large number of children, especially in rural areas. अब ठुलो मान्छेले भनेको मान्नुपर्छ, त राम्रो डिसिप्लिन हुनुपर्छ, नैतिकता भएको मान्छे हुनुपर्छ। तर मान्छेले त्यसलाई बच्चा जन्माउने कुरासँग पनि लिङ्क गरिदिन्छ। एल्डर्सहरूले ल बच्चा पा न त भन्ने खालको हिसाबले गऱ्यो भने ल एल्डर्सहरूले भन्नुभएको छ, कुरा काट्न नसक्ने खालको कुराहरूले पनि उनीहरूले के गर्छन्, बच्चा चाहिँ जन्माउँछन्। अब फ्याटलिजम भनेको चाहिँ भाग्य। बच्चा पाउने हाम्रो भाग्यमा यदि 2टा बच्चा छ भने 2टै होला, 10वटा बच्चा छ भने 10वटा होला नि त। थोरै हाम्रो कन्ट्रोलमा हुन्छ बच्चा जन्मिने, यो त भाग्यको कन्ट्रोलमा हुन्छ। त्यस्तो बिलिफले पनि के गर्छ, बच्चा धेरै जन्माउँछ। त्यसै गरी ट्याबुजहरू, विभिन्न प्रकारको नकारात्मक कल्चर र ट्रेडिसन्सहरू छन् हाम्रो समाजमा, जसलाई हामी सोसल ट्याबुजहरू भन्छौँ। जस्तै अनटचेबिलिटी। अब यस्ता अरू ट्याबुजहरू छन् जसले के गर्छ भन्दाखेरि चाहिँ लार्ज नम्बर अफ चिल्ड्रेनलाई चाहिँ फेभर गर्छ। भनेको अर्थ चाहिँ उनीहरूले यस्ता खालका ट्याबुहरू, संस्कृतिहरूले के गर्छ भन्दाखेरि बढी बर्थ दिनलाई के गर्छ, अफेक्ट गर्छ। कुनै ट्याबुले त एकदमै बर्थ दिनलाई घटाउँछ। जस्तै यहाँ केही ट्याबुहरू छ। जस्तै फर्स्ट, प्रोहिबिसन फ्रम सेक्स फर अ कन्सिडरेबली लङ टाइम राइट आफ्टर द चाइल्ड बर्थ। चाइल्ड बर्थ भइसकेपछि चाहिँ अब त्यस्तो रिलेसनसिपमा चाहिँ नलाग्नु भन्ने खालको एउटा ट्याबु छ है। त्यसले गर्दा पनि के भयो भन्दाखेरि बच्चा जन्मिने चान्स कम भयो। प्रोहिबिसन अफ विडो म्यारिज हो। अब विडोले बिहा गर्नु हुँदैन। विधवा एकचोटि बिहे गरिसकेको आइमा या भनौँ महिलाले
यदि पतिको मृत्यु भयो भने ऊ विधवा भइन्। अब ती विधवाले चाहिँ फेरि विवाह गर्नु हुँदैन, फेरि चाहिँ सिन्दुर लाउनु हुँदैन, फेरि रातो साडी लाउनु हुँदैन, चुरा पोते मङ्गलसूत्र लाउनु हुँदैन भन्ने खालको कुरा छ। अब त्यस्तो गर्नु पाउँदैन भन्ने मान्यताले अब बच्चा पनि नपाएपछि पपुलेसन चाहिँ घट्यो, बर्थलाई घटायो। त्यसै गरी चाहिँ म्यारिजभन्दा पहिला चाहिँ रिलेसनसिप चाहिँ हुनु हुँदैन भनेको छ, इन्टरकोर्स चाहिँ गर्नु हुँदैन भन्ने मान्यता छ। त्यसले गर्दा पनि बर्थलाई कन्ट्रोल गर्न एउटा चाहिँ रोल खेलिरहेको छ। त्यो चाहिँ पोजिटिभ नै भन्नुपर्छ त्यसलाई। लिमिट्स इन म्यारिजेबल एज हो। अहिले चाहिँ अर्ली म्यारिज सिस्टममा चाहिँ पहिले चाँडै बिहे गर्थ्यो, अहिले चाहिँ लिमिट लगाइदिएको भएर पपुलेसन अहिले के भएको छ, घटाएको छ। या म्यारिजेबल एज चाहिँ अब कुनै कुनै ट्याबुमा के भनिन्छ भन्दाखेरि मेन्सुरेसन साइकल सुरु हुनुभन्दा पहिला नै विवाह गर्यो भने वुमन चोखिन्छ र जुन घरमा जान्छे त्यहाँ चाहिँ सुख समृद्धि लक्ष्मीको मान्यता हुन्छ क्या, त्यस्तो खालको अनि धन लिएर जान्छन् भन्ने खालको। त्यही भएर चाहिँ सानो बच्चालाई माता लक्ष्मी गणेशको रूपमा लिइन्छ, गणेश लक्ष्मीको रूपमा लिइन्छ र त्योभन्दा ठुलो भयो भने चाहिँ त्यो अपवित्र भई अब उनीहरूको विवाह गर्नु हुँदैन भन्ने पनि विभिन्न प्रकारको नकारात्मक ट्याबुजहरू छ जसले अफेक्ट गरिरहेछ। ल अब बर्थपछि हामी डेथको बारेमा कुरा गरौँ। डेथ भनेको पनि पपुलेसन चेन्जको बर्थ जस्तै नेचुरल फेनोमेनन हो। यसले पपुलेसनलाई घटाउँछ। WHO र युनाइटेड नेसनले डेथलाई चाहिँ पर्मानेन्ट डिसएपियरेन्स अफ अल एभिडेन्स अफ लाइफ एट एनी टाइम आफ्टर बर्थ हेज टेकन प्लेस भनेको छ। मर्नु, लाइफको नामो निशान हट्नु भन्ने खालको कुरा युनाइटेड नेसन र WHO ले के गरेको छ, डिफाइन गरेको छ। अब बर्थलाई चाहिँ एफेक्ट गर्ने डिफ्रेन्ट फ्याक्टर्सहरू जस्तै डेथलाई पनि अफेक्ट गर्ने डिफ्रेन्ट फ्याक्टर्सहरू छ। अब पहिलो फ्याक्टर छ बायोलोजिकल वा फिजिकल मेकअप या हेरिडिटी भन्छौँ हामी। अब बायोलोजिकल मेकअप कस्तो छ त, हेरिडिटी कस्तो छ त्यसले पनि अफेक्ट गर्छ। के मानिन्छ भन्दाखेरि जस्तै कोही व्यक्ति को ड्याडी मम्मी या प्यारेन्ट्स या 3 पुस्ताभन्दा माथि या त्यो क्रममै सँगै चाहिँ के छ भन्दा चाँडै चाहिँ सर्ट एजमा मर्ने खालको चाहिँ विडम्बना दुःख भोग्नु परेको छ भने त्यो फ्यामिलीमा जन्मेको बच्चामा पनि त्यो क्यारेक्टरिस्टिक्स हेरिडिटीले सर्छ र ऊ पनि चाँडै मर्छ भन्ने खालको बिलिफ सिस्टम चाहिँ राखिएको छ। त्यसै गरी चाहिँ अब जेनरल फिजिकल एन्ड मेकअप आर फाउन्ड टु बी द फ्याक्टर्स अफेक्टिङ डेथ रेट. Life expectancy is partly determined by heredity. Stillbirths are generally considered as the effect of various health problems experienced by the mothers. However, there are other factors like environment that affect longevity. अब अर्को चाहिँ सेक्स छ। के सेक्स भनेको जेन्डर है, के थाहा पाइया छ भन्दाखेरि मेनको तुलनामा वुमनको लाइफ एक्सपेक्टेन्सी के हुन्छ, धेरै हुन्छ। भनेको महिलाहरू पुरुषको कम्पेरिजनमा अलिकति बढी बाँच्छिन् र यो बायोलोजिकल वा सोसल कजेसले पनि अफेक्ट गरेको हुनसक्छ। त्यसै गरी चाहिँ के पाइएको छ भन्दाखेरि इन्फ्यान्ट्समा पनि बर्थ दिने क्यापासिटी के छ भन्दाखेरि चाहिँ इन्फ्यान्ट्सहरूमा पनि डेथ रेट अफ मेल इन्फ्यान्ट्स चाहिँ फिमेल इन्फ्यान्टको कम्पेरिजनमा धेरै पाइएको छ। त्यसरी डेथलाई हेरिडिटी या जेन्डरले पनि अफेक्ट गर्छ अरे। अब हेल्थ फेसिलिटी हो, जुन ठाउँमा हेल्थ फेसिलिटी राम्रो छ त्यहाँ डेथ कम हुन्छ। यदि हेल्थ फेसिलिटी राम्रो पाइएन भने डेथ रेट बढ्छ। त्यो लेभल अफ न्युट्रिसन, अब कसैले न्युट्रिसियस फुड खायो भने लामो समयसम्म हेल्दी हुनसक्छ, राम्रो बाँच्छ, मर्दैन। उसले न्युट्रिसियस फुड पाएन, न्युट्रिसन पाएन भने ऊ चाँडै मर्न सक्छ, त डेथ बढ्न सक्यो। डिजिज हो, अब कुनै विभिन्न प्रकारका डिजिजहरू मान्छेलाई लाग्छ। यदि चाहिँ हामीले समयमै त्यस्ता डिजिजको उपचार गरेर औषधि खायौँ भने तिनीहरू निको हुन्छ, डेथ हुने चान्स कम भयो। यदि त्यस्तो पाएनौँ, त्यो फेसिलिटिजहरू पाएनौँ भने त्यसले पनि के गर्छ भन्दाखेरि चाहिँ डेथलाई बढाउँछ। त्यसै गरी एजिङ, सेनेसेन्स, यो त नेचुरल प्रोसेस हो। सर्टेन टाइमपछि मान्छे बुढो भएर आफै मर्छ। त्यही भएर यो सेनेसेन्सले पनि के गर्छ भन्दाखेरि डेथलाई अफेक्ट गर्छ। अब त्यसै गरी चाहिँ
अरू छ ल्याक अफ हेल्थ एजुकेसन हो। मान्छेलाई कसरी हेल्दी हुने, कसरी निट हुने, कसरी क्लिन हुने, कसरी चाहिँ कस्तो व्यवहार गर्ने, कस्तो खालको दिनचर्या अपनाउने, कस्तो कुरा खाने, एक्सर्साइज कसरी गर्ने भन्ने खालका कुराहरू जानकारी हुने मान्छे लामो समयसम्म बाँच्छ। यस्ता कुराहरू जानकारी नहुने मान्छे चाँडै मर्न सक्छ। अर्को नेचुरल क्यालामिटिज, भोयलेन्स, सुसाइड यस्ता घटनाहरूले पनि लार्ज नम्बर अफ मान्छेलाई मार्न सक्छ। सुसाइडमा त मान्छेले आफैले आफैलाई मार्छ। भोयलेन्समा झगडा हुँदा बेला, फाइट हुँदा बेलामा चाहिँ एकअर्कालाई मारिन्छ, यसरी डेथ हुन्छ र मान्छेको पपुलेसन घट्छ। अब माइग्रेसनको बारेमा कुरा गरौँ। माइग्रेसन चाहिँ अननेचुरल या आर्टिफिसियल फेनोमेनन हो। यो चाहिँ एक ठाउँबाट अर्को ठाउँ मान्छे मुभ गर्नुलाई नै भनिन्छ र प्लेस अफ डेस्टिनेसनमा पपुलेसन बढ्छ भने प्लेस अफ ओरिजिनमा पपुलेसन के हुन्छ, घट्छ। अब कस्ता फ्याक्टर्सहरूले चाहिँ माइग्रेसनलाई अफेक्ट गर्छ? पहिलो फ्याक्टरलाई एज भनिन्छ। एजले माइग्रेसनलाई अफेक्ट गर्छ, किनकि सानो भयो भने ऊ मान्छे फ्यामिलीसँगै बस्छ, माइग्रेसन गर्दैन। तर डिपेन्डेन्ट पपुलेसनबाट अब इन्डिपेन्डेन्ट भयो भने उसलाई काम गर्न इच्छा आउँछ, त्यही भएर ऊ अपर्च्युनिटी नपाएको भएर ऊ अपर्च्युनिटी पाएको ठाउँमा जान्छ र माइग्रेसन हुन्छ। सेक्स, अब मोस्टली चाहिँ वुमनभन्दा मेनहरू बढी के हुन्छन्, माइग्रेसन गर्छन्। उनीहरूले सोसल प्रेस्टिज हुन्छ या भनौँ उनीहरूको जिम्मेवारी त्यसअनुसार सोसाइटीले जिम्मा लगाएको भएर चाहिँ त्यस्तो हुन सक्ने एउटा फ्याक्टर्स हुनसक्छ। तर र वुमन सँगसँगै कति ठाउँमा चाहिँ के अरे मेन सँगसँगै कति ठाउँमा वुमनहरू चाहिँ पनि के हुन्छन्, सँगसँगै माइग्रेट गर्न जानुपर्ने हुन्छ। कहिलेकाहीँ वुमन ट्राफिकिङमा पनि वुमनहरू एक ठाउँबाट अर्को ठाउँमा फोर्सफुली माइग्रेट गर्न पर्ने हुन्छ। यसरी चाहिँ माइग्रेसनले अफेक्ट गर्यो है पपुलेसनलाई। अब अक्युपेसनको बारेमा कुरा गरौँ। अक्युपेसन भनेको विभिन्न मान्छेको काम हुन्छ। कसैलाई आफूले गरेको काम मनपर्छ अनि ऊ त्यही ठाउँमा लामो समयसम्म काम गरेर बस्न सक्छ। तर उसको अक्युपेसन चाहिँ उसलाई मन पर्दैन भने उसले राम्रो अक्युपेसनको खोजीमा चाहिँ विभिन्न इन्डस्ट्रियल वा अर्बन एरियाजमा जान्छ। यसले गर्दा चाहिँ माइग्रेसन हुन्छ। त्यही भएर अक्युपेसनले पनि के गर्छ भन्दाखेरि चाहिँ माइग्रेसनमा हेल्प गर्छ। अब विभिन्न माइग्रेसनका पुस फ्याक्टर र पुल फ्याक्टर। पुस फ्याक्टर भनेको चाहिँ ओरिजिन प्लेसबाट ठेलेर बाहिर पठाउने, अनि पुल फ्याक्टर भनेको डेस्टिनेसन प्लेसमा के कुरा छ जसले चाहिँ तानेर चाहिँ आफूतिर तान्छ, ती कुराहरूको बारेमा हामी पढ्छौँ। पहिला पुल फ्याक्टर भनेको के हो भन्दाखेरि चाहिँ पुल फ्याक्टर भनेको कुनै ठाउँमा भएको राम्रो कुरा, एडभान्टेज या बेनिफिट जसले त्यो ठाउँले जसको कारणले गर्दा त्यो ठाउँले अरू व्यक्तिलाई त्यही ठाउँमा आउन बस्नलाई के गर्छ, तान्छ। जस्तै बेटर क्लाइमेटिक कन्डिसन, पोलिटिकल स्टेबिलिटी, बेटर सोसल इन्भाइरोमेन्ट एन्ड कल्चरल ट्रेडिसन्स, बेटर इकोनोमिक पोसिबिलिटिज, बेटर इम्प्लोइमेन्ट अपर्च्युनिटिज, बेटर फेसिलिटिज अफ एजुकेसन, हेल्थ एक्सेट्रा। यसले चाहिँ पुल गर्छ व्यक्तिलाई। पुस फ्याक्टर्समा चाहिँ ल्याक अफ इम्प्लोइमेन्ट, ल्याक अफ हेल्थ एजुकेसन एन्ड इन्टरटेनमेन्ट अपर्च्युनिटिज, dissatisfaction with tradition, norms and values, determination based on religion, ethnicity, politics, etc., inadequate facilities for maintaining livelihood, poverty and low standard of living, etc., war, riots, violence and social catastrophic eventsहरूले पनि के गर्छ भन्दाखेरि पुस फ्याक्टर्सको रूपमा त्यो ठाउँबाट मान्छेलाई अर्को ठाउँमा जानलाई बाध्य गराउँछ। अब यहाँ टेबलमा दिएको छ पुस फ्याक्टर्स र पुल फ्याक्टर्सहरू। पुस फ्याक्टर्स फेरि पोभर्टी एन्ड ल्याक अफ फर्टाइल ल्यान्ड, पुल फ्याक्टर्समा फर्टाइल ल्यान्ड छ। त्यसै गरी पुस फ्याक्टरमा ल्याक अफ फिजिकल फ्यासिलिटिज, पुलमा फिजिकल फ्यासिलिटी ल्याक हटाइदिने। अब त्यसै गरी उल्टो क्या, पुल र पुसमा पुस फ्याक्टर्स अनइम्प्लोइमेन्ट छ, ठेल्छ, पुल फ्याक्टर इम्प्लोइमेन्ट अपर्च्युनिटी छ, तान्छ। पुस फ्याक्टर नेचुरल क्यालामिटिज छ, ठेल्छ। त्यसै गरी पुल फ्याक्टर पोलिटिकल स्टेबिलिटी छ, तान्छ। पुस फ्याक्टर पुअर पोलिटिकल कन्डिसन छ, ठेल्छ, पोलिटिकल स्टेबिलिटी छ, तान्छ। सोसल ट्याबु छ, ठेल्छ। अनफेभरेबल क्लाइमेट छ, ठेल्छ, फेभरेबल क्लाइमेट इकोनोलोजीले तान्छ। सोसल पिस अर्डर सेक्युरिटीले तान्छ। त्यसै गरी चाहिँ रायट्स, भोइलेन्स, वारले ठेल्छ। अरू फ्याक्टर्सहरूमा चाहिँ एज, सेक्स, अक्युपेसन, फ्यामिली कन्डिसन्सले के गर्छ भन्दाखेरि माइग्रेसनलाई अफेक्ट गर्छ। अब हामीले माइग्रेसन पछि फोर्थ फ्याक्टर छ म्यारेजको बारेमा कुरा गरौँ। म्यारेजले पनि के गर्छ भन्दाखेरि दुईवटा लिभिङ अर्ग्यानिजमलाई सँगै राखेर ह्युमन बिङलाई हस्बेन्ड र वाइफको रूपमा चाहिँ बाँधेर उनीहरूलाई जिन्दगी बाँच्नलाई चाहिँ एउटा बन्धन, एउटा इन्भाइरोमेन्ट प्रोभाइड गरिदिन्छ। अब केले म्यारेजलाई अफेक्ट गर्छ भन्दा पहिलो एजले अफेक्ट गर्छ।
अर्ली म्यारिज भयो भने धेरै हेल्थ वा इकोनोमिक प्रब्लम्सहरू हुन्छ, त्यही भएर हामीले ठ्याक्कै चाहिँ एप्रोप्रिएट टाइममा म्यारिज गर्नुपर्छ। नर्मल्ली चाहिँ 20 वर्षपछि बिहे गर्नु राम्रो हुन्छ। फाइनेन्सियल कन्डिसन, अब आफू चाहिँ एबल भयो, आफ्नो फाइनेन्सियल कन्डिसन राम्रो भयो, आफूले आफ्नो फ्यामिलीलाई पाल्न सक्ने एबिलिटी बनाएर बिहे गर्यो भने एकदम राम्रो कुरा हुन्छ। अब एजुकेसनल कन्डिसनले पनि अफेक्ट गर्छ। कसैको प्रायोरिटी चाहिँ धेरै एजुकेसन पाएर एउटा क्यारियर डेभलपमेन्ट चाहिँ गरिसकेपछि चाहिँ बिहे गर्ने हुन्छ, यो कुराले पनि अफेक्ट गर्छ। अनि त्यसै गरी चाहिँ कास्ट वा इथेनिसिटीले पनि इफेक्ट गर्छ। विभिन्न कास्टमा इन्टरकास्ट म्यारिजहरू मोस्टली मान्छेले अहिले आएर गरिन्छ, तर पहिले प्रचलनमा थिएन। यस्तो खालको फ्याक्टर्सहरूले पनि के गरिरहेको थियो, म्यारिजलाई अफेक्ट गरिरहेको थियो। सोसियो कल्चरल नर्म्सहरू हुन्छ, विभिन्न ठाउँमा आफ्नो कल्चरहरू हुन्छ, सोसाइटीका नर्म्सहरू हुन्छ, त्यसले पनि म्यारिजलाई के गर्छ, अफेक्ट गर्छ। रिलिजन, यो त सबैभन्दा स्ट्रङ्गेस्ट फ्याक्टर हो। यो चाहिँ नर्मली मान्छे आफ्नै रिलिजनभित्र बिहे गर्छन्, एकले अर्को रिलिजन क्रस गर्दैन, तर कुनै बेला चाहिँ रिलिजियस म्यारिजहरू हुनसक्छ, तर पनि मान्छेले एउटै रिलिजनमा चाहिँ बिहे गर्ने कुरालाई बढी फोकस गर्छन्। अब माइग्रेसनले अफेक्ट गर्ने एरियाजहरू के हो भन्दाखेरि, माइग्रेसनले विभिन्न एरियाजहरूलाई अफेक्ट गर्छ। जस्तै कि अब मान्छे किन माइग्रेट गर्छ भन्ने कुरा थाहा छ, हामीलाई थाहा भइसक्यो। फ्यासिलिटिजहरू पाउनलाई माइग्रेसन कहाँबाट कहाँ हुन्छ, कस्तो प्रकारको माइग्रेसन हुन्छ। अब हामी सिधै जाउँ, इन्भाइरोमेन्टल आस्पेक्टलाई माइग्रेसनले कसरी अफेक्ट गर्छ भन्दा, जुन ठाउँमा माइग्रेसन हुन्छ, प्लेस अफ डेस्टिनेसन, त्यहाँ पपुलेसन बढ्छ। पपुलेसन बढ्यो भने त्यहाँको इन्भाइरोमेन्टमा भएका रिसोर्सेसहरूको म्याक्सिमम युटिलाइजेसन हुन्छ, त्यहाँ पोल्युसनको लेभल बढ्छ, रिसोर्सेसको भ्याल्यु घट्छ, प्युरिटी घट्छ, जसले गर्दा अफेक्ट हुन्छ। भने प्लेस अफ ओरिजिनमा त पपुलेसन कम हुन्छ, त्यहाँको नेचुरल रिसोर्सेसहरू युज हुँदैन, त्यहाँ चाहिँ प्रिजर्भ भएरै बस्छ। अब इकोनोमिक आस्पेक्टको रूपमा हेर्ने हो भने त्यही हो, प्लेस अफ ओरिजिनमा इकोनोमिकली पुरै डाउन हुन्छ, मान्छे नै हुँदैन, इकोनोमिकल एक्टिभिटिज हुँदैन, त्यो ठाउँको इकोनोमिक कन्डिसन घट्छ। भने प्लेस अफ डेस्टिनेसनमा मान्छेको एक्टिभनेस बढ्छ, राम्रो प्रोजेक्ट्सहरू चाहिँ लन्च हुन्छ, मान्छेले आफ्नो सस्टेनेबिलिटीको लागि राम्रो काम गर्छ, जसले गर्दा इकोनोमिकली त्यो ठाउँ राम्रो हुन्छ। र त्यसका नेगेटिभ इम्प्याक्ट पनि छन्। यदि त्यो ठाउँमा चाहिने भन्दा बढी पपुलेसन भयो भने त्यसले अफेक्ट गर्छ, त्यो ठाउँको इकोनोमिक अवस्थालाई धेरै नै अफेक्ट गर्छ। हेल्थ एन्ड सोसल आस्पेक्टको कुरा गर्दाखेरि चाहिँ, यदि माइग्रेसनले हेल्थ र सोसल आस्पेक्टलाई पनि अफेक्ट गर्छ। जस्तै कुनै ठाउँमा लिमिटेड फ्यासिलिटी छ भने मान्छे त्यो ठाउँ छोडेर अर्को ठाउँमा जान्छ र फ्यासिलिटिजहरू पाउन खोज्छ। अब इमेजिन गरौँ, एउटा ठाउँमा सर्टेन पपुलेसनलाई फ्यासिलिटिज प्रोभाइड गर्यो, त्यहाँ त्यसले धान्न सक्ने भन्दा बढी पपुलेसन आएर बस्दियो भने त्यो फ्यासिलिटिज अब पाउने मान्छेले पनि जति रूपमा पाउने पर्ने हो त्यो रूपमा पाउन सक्दैन। त्यही भएर हेल्थ पनि मान्छेलाई अफेक्ट हुन्छ, अनहेल्दी भएर बस्छ। त्यही भएर माइग्रेसनले हेल्थ र सोसल आस्पेक्टलाई पनि के गर्छ, अफेक्ट गर्छ। यो चाहिँ फ्याक्टर्स। अब यहाँ ओभरअल चाहिँ माइग्रेसनको कुराहरू हेर्दाखेरि चाहिँ वाट आर द ओभरअल फ्याक्टर्सहरू भन्दाखेरि, इफेक्ट अफ माइग्रेसन, प्लेस अफ ओरिजिनमा के हुन्छ, पोजिटिभ इफेक्ट र नेगेटिभ इफेक्ट के छ। पोजिटिभ इफेक्ट के हुन्छ, पपुलेसन प्रेसर कम हुन्छ, नेचुरल रिसोर्स कन्जर्भ हुन्छ, इन्भाइरोमेन्टल पोल्युसन कम हुन्छ, सोसल इम्ब्यालेन्स र क्राइम घट्छ, इन्भाइरोमेन्टल स्ट्याटस इम्प्रुभ हुन्छ। भने नेगेटिभ इफेक्ट, फिमेल चिल्ड्रेन र एज पपुलेसन इन्क्रिज हुन्छ, लेबर फोर्सेस एक्टिभ पपुलेसनको स्कार्सिटी हुन्छ, सोसियो इकोनोमिक डेभलपमेन्ट हुँदैन, स्किल म्यान पावरको कमी हुन्छ, लाइफस्टाइल अनह्याप्पी हुन्छ। प्लेस अफ डेस्टिनेसनमा हेरौँ पोजिटिभ र नेगेटिभ इफेक्ट। पोजिटिभ इफेक्ट के हुन्छ, सोसियो इकोनोमिक डेभलपमेन्ट बढ्छ है, ह्याप्पी र हेल्दी लाइफस्टाइल बढ्छ, स्किल र क्वालिटी म्यान पावर बढ्छ, एक्टिभ पपुलेसन बढ्छ, फिजिकल फ्यासिलिटिज बढ्छ। भने प्लेस अफ डेस्टिनेसनमा नेगेटिभ इफेक्ट के हुन्छ, पपुलेसन प्रेसर बढ्छ, इन्भाइरोमेन्टल पोल्युसन बढ्छ, डिग्रेडेसन अफ नेचर र नेचुरल रिसोर्सेस हुन्छ, सोसियल इम्ब्यालेन्स र क्राइम बढ्छ, इनइक्वालिटी र अनइम्प्लोइमेन्ट चाहिँ बढ्छ। यी फ्याक्टर्सहरूले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ, माइग्रेसनले गर्दाखेरि प्लेस अफ ओरिजिनलाई र प्लेस अफ डेस्टिनेसनलाई चाहिँ अफेक्ट गर्यो। ल गाइज, आज यो टपिक सकियो। आशा छ तपाईँहरूले यसबाट बुझ्नुभयो होला। आजलाई यति, थ्याङ्क यू है। ल।